মিষ্টি সবাই তিনজনা আমি চাই তিনজন ইনি রাখো আমরা যে দাবা ডিশিয়ান গছ যা ইচ আমি ইয়ে তো কুরআন কুরবো দশই সকি সকি ভাতা পনি ইয়ে কুরআন কুরবো গাইস বনিকো ও থাবা ইউটিউব দশই সকি পনি সসুরালি ওকে ইউটিউব বেনি মানছে হ্যালো গাম যাইছ পনি आज चाहिँ दसैँ टिकाको तेस्रो दिन गाइस म देखे ओइ म त्यो डाल्न सक्थे भन्थ्यो कि यसरी उचाल्न सकेन दुइटै हात देखेन पऱ्यो गाइस अब एकछिन पछाडि मिलाउँला हाम्रो दुधामाको घरमा बाय बाय एकछिन पछाडि फेरि भिडियो गर्नु पर्यो ए ससुराली गाउँको बाटो त डेन्जर छ त ग्लुकोज पानीमा के त्यो धुलो हाल्छ नि त्यस्तो पनि हालेर रहेछ है छोटो ग्लुकोज पानी जस्तै हजुरहरूलाई एउटा चिजको सल्लाह छ होला कुरो कराखा नि यतापट्टि ए कुरो कराखा नि त्यो के हो भनेर मलाई थाहा छैन गाई हजुरहरूले सोच्यो होला गाई छ मैले त्यो के हो भनेर थाहा पाइहाल्छ त्यहाँ मैले थाहा पाएन हे गाई छ यहाँ कस्तो हिँड्न गाह्रो पड्केन बेसरहरूले छ नि त्यो गुरुङ गुरुङ के यहाँ कस्तो बाटो छ तलमाथि तलमाथि त्यस्तो भएर हलेको हो त्यही भएर हलेको गाइड अब हामी पुग्नेवाला छ हाम्रो घर गाइस हामी हाम्रो घर पुगे भए पछाडि भिडियो सकिन्छ गाइस सकिन्छ ए सकिन्न सकिन्न गाइस भित्रको देखाउन पनि सहने कुरा गाइस बन्द गर केटा गाइस अब एकछिन पछाडि घर पुगिहाल्छ त्यहाँभित्र पुगे पछाडि देखाउँछु हजुरलाई
ल साथी हो अब हामी चाहिँ ससुराली गाउँ आइपुग्न लाग छौ अब जंगलको बाटो यो बाटो चाहिँ कता कति मान्छेहरूले भन्नुहुन्छ एक्लै हिँड्न हुँदैन भनेर तर यो बाटो एक्लै हिँड्यो भने एकदम टर चाहिँ टर छ यहाँनिर चाहिँ जङ्गलै जङ्गल छ कता खासै त्यसरी डराउनु पर्ने चाहिँ होइन नराम्रो जङ्गल त्यही भएर जङ्गलमा बाघ भालु निस्किन्छ कि भन्ने हिसाबले डराउने मात्र हो नत्र भने खासै डराउनु चाहिँ पर्दैन यो चाहिँ मेरो बाबु बाबु हेलो गाइस यो चाहिँ मेरो नानी नानी आफ्नो बुढीले नानी भन्छ मेरो नानी हो आफ्नो बुढीले नानी भन्छ अब धेरै छैन हामी पुग्नलाई दस मिनट दस बाह्र मिनटको बाटो छ अब मैले भन्थेँ दुदामाको घर देखाउने अब आउँदै दुदु आमाको घर मैले पछाडिबाट के बोकिरह भनेको सोच्नु भयो यो ब्याग हो उताहरूले बोक्न गाह्रो भएर मैले बोकेको हो गाड त्यति जङ्गल देखाउनु न के आफू मात्रै देख पछाडिको क्यामेराले देखाउनु न पछाडिको क्यामेराले लेजी आज समयले पनि साथ दिएको छ घाम लागेको छैन आनन्दले हामी ब्लग गर्दै हिँड्दै आउँदैछौँ घाम लागेको भए गाह्रो हुन्थ्यो घाम नलागेर जे होस् ठिक भइरहेछ ससुराली गाउँको बाटो अनिवार्य मास्क लाउनु पर्छ भनेर कोरोनाबाट बस्नको लागि हामी मास्क पनि लगाइरहेछौँ यो चाहिँ यहाँको गिजन डाँडा जाने बाटो अनि यतातिर चाहिँ यो धावरी जाने बाटो गिजन डाँडा र धाउदीको बिचमा छौँ अहिले हामी चोकमा चोकमा